हार्दिक नमन। म हजुरहरूकै साहित्यिक सहयात्री नमिता। आज एउटा कविता लिएर प्रस्तुत छु। कविताको शीर्षक छ प्रेम दिवस। सुनेर साथ दिनुहुनेछ भन्ने आशा गर्दछु। कविता यसरी अघि बढ्छ। प्रेत शब्द नै अपभ्रंशित भएका बेला, आफ्ना आफ्ना नरहने, पराई आफ्ना नहुने, प्रेम खाली शब्दकोशमा बन्दी रहेका बेला, बुझ्दछु तिमी बोल्न चाहँदैनौ प्रेम बारे। प्रेम दिवस भनेर अहिलेसम्म मनाएकै छैनौ। तिमी सधैँ प्रेम दिवस हो हाम्रा लागि भन्छौ। प्रेम अथाह छ तिम्रा लागि भन्छौ। यसपटक त रातो गुलाफ थमाएर हातमा फेरि एकपटक सम्झाउन हाम्रो मायाको कसम ठुलै। घरको खुकुरीमा वर्षिनी धार लाए जस्तै आज अलिकति धार लगाइदेऊ न इलाली आधारमा ठुले। छिटो आउन, दगुरेर आउन, हेर त मनले मायालाई गुलाफ दिएको। भुलेर संसार आलिङ्गनमा हराएका ती पुरै सहर मायाको अँगालोमा सुस्ताइरहेछ। कति कति सुस्त तिमी। आउन, यही मौसममा पुलकित गराउन मलाई तिम्रो मायामा। भरेर प्राण तिम्रा स्पर्शमा संसार गरिदेऊ न जीवन तिम्री ठुलीमा। नानीकी आमा भएर पनि उत्ताउली नभन है ठुले। तिम्री नानीकी आमालाई पनि त भ्यालेन्टाइन हुन मन लाग्छ। तिम्रो स्पर्शमा फुलेको गुलाब हातमा लिँदै सुन्नु छ मलाई। प्रियतमा, तिमी मेरी प्रेमकी पर्याय हौ। प्रियतमा, तिमी प्रेमकी पर्याय हौ। जीवन हौ, मेरो सब थोक हौ, मेरी भ्यालेन्टाइन। आज फेरि गोडिदेऊ न यो बुढो रुख घरसम्मको थोरै मलजल सिँचिँदै प्रेमको। आज उपहार दिन नभुल है कि फुलबुट्टे चोली नै दिन्छौ र बेकारको खर्च नभन ठुले। म पनि त छु तिमीसँगै हातमा हात साथमा साथ मिलाएर यतिका वर्ष बिराउँदै गर्दा यत्रो बिरौटो मायाको कहिले हिसाब किताब गरेकी छु र मैले लिनु र दिनुको। सुन, फुलले रङलाई सुटुक्क भन्यो, म तिमीलाई प्रेम गर्छु। हामी पनि फुल र रङ जस्तै, अदर र चुम्बन जस्तै अनि हिमाल र शीतल जस्तै अभिन्न छौँ नि। आज सबैले खुलेर प्रेमालाप गरिरहेका बेला, मौसम यति रङ्गीन अनि गरमा गरम भएका बेला, तिमी किन हिउँको डल्लो जस्तै चिसो छौ ठुले। हेर त यी मधुसी नहेर गुलाब फुलेका यी अधर तिम्रै लागि त फुन। म त पानी पानी छु तिम्रो अघि। तिमी सधैँ टाढै बसेर मेघ मात्र गर्जाइरहन्छौ, कम्पन पठाइरहन्छौ मनभरि। थरथराइरहेछ, काँपिरहेछ। आउन ठुले, थामिदेऊ न यो सुनामी अधरको अनि मनभित्र ठडिएको अजङ्को महल मायाको। मलाई थाहा छ तिमी आउँदैनौ, अँगाल्दैनौ मलाई प्रेम दिवसका दिन। तिमी यी सोच्दै डराइरहेछौ होइन। गुलाफमा साटिने प्रेम गुलाफसँगै ओइलायो भने, भरिलो यौवनसँग साँचेको प्रेम यौवनसँगै रित्तियो भने, ठुलै नडराऊ आऊ। उतिखेर पुछेर जाने उठको लाली होइन, खाली सिउँदो सचाउने योजना जाली होइन, बरु कहिल्यै कहिल्यै नओइलाउने जगमग मखमली बनाऊ प्रेम। धन्यवाद। प्रेम दिवसको हार्दिक मङ्गलमय शुभकामना हजुरलाई।